हजुरले थापा र कुरा गर्दाखेरि त कत्रो बवाल मचाएर मान्छे सबै बोलाएर आँगनभरि गाडी गाड्ने गाड्दै बाटोभरि त्यही कुरामा उहाँ हुनुहुन्छ मेरो श्रीमान। अनि यस्तो गर्नु हुँदैन, बुहारी मान्छे भएर भाइ विदेश हामी जेठाजु वरिपरि के आमा बुवासँग बसेको 22 वर्ष भयो आमा बुवासँग बसेको ठुलो छोरी चाहिँ मेरो ठुलो छ 22 वर्ष मैले आमा बुवासँग बसेर बिताएँ अहिलेसम्म मेरो झै झगडा भएको छैन। देउरा जेठा देउरले बिहे गरेर देउरानी भित्र आएर पनि त्यो घरमा बस्यौँ 2-3 वर्ष उसलाई घर साग्रो भयो अरे घर साग्रो भयो भनेर देवर विदेश हुनुहुन्थ्यो देवरलाई फोन गरेर बोलाएको बोलाए बोला बुवा यहीँ हुनुहुन्छ आमा बुवा उहाँ सुत्नुहुन्छ ऊ एक्लै यो कोठा खाली भाइहरू यता सुत्नुहुन्छ त्यो नानी राति नै उठेर रुको थियो भने चाहिँ हामी थाहा पाउँथ्यौँ होला। अब उसको लुगा ओसार्नु त थुप्रै मान्छे थियो होला अब नानी पनि उठेन बालाखानामा त्यो बालाखान नानीलाई छोडेर त उसलाई माया लागेन हाम्रो यत्रो यत्रो छोरीहरू त म यति पाहुना खानु गएँ भने मेरो छोरी के गर्छ भनेर मेरो मोलाई पैसा नि म बाबुको मोलाई फोन फोन लगाएर बोल्छु भनेदेखि उसलाई त्यो बालाखान नानीको माया लाग्छ कि लाग्दैन हौ सल्लाह लबस्ता नि सृष्टिको बुढाले नि हजुर बुढीलाई म लगेर छाड्छु भनेर भनेको थियो त्यो केटा भनेको अरे तर म साथी साथी हो तर तेरो बुढी चाहिँ म लगेर छोड्छु भनेको अरे भाइलाई भनेको अरे च्यान अरे खोइ के को डबा हिँडेको बाटो देखाउनु अरे मरेको च्यान देखाउनु अरे छोरी चाहिँ केटा खोजेर भाग्ने अनि हामी चाहिँ कता च्यान र मरेको डो बाटो देखाउनु उसको आमालाई बहिनी खालालाई सबैलाई थाहा छ तर यसले हामीलाई हेपेको छ अहिले यहाँनिर हेरेपछि त कमसेकम यो घर परिवारबाट पनि टाढा हुन्छु र म अलिकति शान्ति पाउँछु यो सोचेर हेरेँ तर मैले यो लगेँ त्यो लगेँ भनेर उनीहरूले न्युज यो विभिन्न पेज उनी हालिरहेको छ तर मैले उनीहरूको केही लगेको छैन सुनको कुरा गरेको छ सुन मैले भन्नुहुन्छ नि उसले उसलाई राम्ररी थाहा छ औँतिर मङ्गलसूत्र उसकै घरबाट हराएको त्यसमा भएको अब मैले तिलरी र कानको भनेको उसले नै मलाई 15,000 राख भनेको थियो किनकि त्यति बेला पैसा थिएन बहिनीलाई बहिनीको पैसा बुझाउनु पर्ने थियो पैसा थिएन उसले नै मलाई राख 15,000 भनेर मैले राखेको त्यो बाहेक मैले उसको मैले स्कुलमा काम गर्दै थिएँ स्कुलमा काम गरेँ क्या पैसाले म नानीको फी पनि तिर्थेँ नानीको खर्च खाजा खर्च पनि हुन्थ्यो नानीलाई लुगा पनि त्यही पैसाले किनिन्थेँ अझ मैले बाबुआमालाई मैले पाकेट खर्च 5,000 भने पनि आमाले मलाई दिएन यसरी छैन भन्नु भने पनि दिनु दिएको थिएँ लुगाहरू भन्नुहुन्छ नि मैले सासु ससुरालाई पनि मैले छैन यस्तो छैन मेरो आफ्नै आमा जस्तो सम्झेर मैले गरेको थिएँ अब मलाई त्यो कुरामा त मलाई अलिकति पनि छैन उसले मलाई त्यो घरबाट यतिसम्म टर्चर भएर म हिँडेको हो मलाई अति भएर हिँडेको किनकि म अब यस्तो हुन्छ नि मलाई घरमा अत्याचार थियो सहन नसकेर चाहिँ म हिँडेँ होइन मसँग चाहिँ त्यसरी भाग्नु छु भन्नु मैले सोचेकै थिइनँ भनेर भन्नु भएको छ नि त यसलाई चाहिँ के भन्नुहुन्छ हजुर चाहिँ अब हामीले दिँदा त अब खै अब आमा बुवाले पनि राम्रै गर्नुभएको छ अब हामी यहीँ बहिनी छ माइली देउरानी म यहीँ छु पल्लो घर अब हामीले खै राम्रै गर्थ्यौँ त्यति नराम्रो त गरेको थियौँ न अब ऊ आफै नबोल्ने भित्रै बस्ने खालि फोनमा व्यस्त गर्ने हामीले बोलाउँदाखेरि झर्केर बोल्ने त्यस्तो गर्थिन् अब सम्झौँ न देउरानीलाई भन भने अब ए दिदीहरूले त मलाई यस्तो भन्दो रहेछ गाउँको मान्छेले भनिहाल्छ नि भनेर भन्थ्यो उसले अब के सम्झाउनु उहाँ पोहोर जेठाजुले थापा र कुरा गर्दाखेरि त कत्रो बवाल मचाएर मान्छे सबै बोलाएर आँगनभरि गाडी गाड्ने गाड्थे बाटोभरि त्यही कुरामा उहाँ हुनुहुन्छ मेरो श्रीमान। अनि यस्तो गर्नु हुँदैन बुहारी मान्छे भएर भाइ विदेश हामी जेठाजु वरिपरि के चलित्र तिम्रो भन्दाखेरि उसको आफ्नो मान्छे सबै बोलाएर यहाँ कति मान्छे बोलाएर माफी मागेको उहाँ जेठाजु हुनुहुन्छ यो कुरा अहिले हो कि होइन रहेछ भनेर हामी भन्दैछौँ मैले यही केटासँग सँगै ड्युटी गर्नुहुन्थ्यो सदा पनि पोहोर सँगै ड्युटी गर्दाखेरि उहाँले थाहा पाएर चाहिँ मेरो श्रीमानले थाहा पाएर यहाँ बुहारीले आएर भन्दाखेरि उसले मान्छे बोलाएर माफी माग्नु लगाएको अहिले मेरो श्रीमानको पनि नाम हालेको छ आमा बुवाको पनि नाम हालेको छ छोरीको पनि देउरानीहरूको सबैको देवरहरूको उही चाहिँ बदनाम गरेर जाने अनि हामी सबैलाई नराम्रो बनाएर अहिले त्यसो गरेर हुन्छ के गर्नुपर्ने अब उसलाई उहाँ आमा बुवा हुनुहुन्छ सासु ससुरा सुन्नुहोस् म आमा बुवासँग बसेको 22 वर्ष भयो आमा बुवासँग बसेको माइली छोरी हो ठुलो छोरी चाहिँ मेरो ठुलो छ 22 वर्ष मैले आमा बुवासँग बसेर बिताएँ अहिलेसम्म मेरो झै झगडा भएको छैन देउरा जेठा देउरले बिहे गरेर देउरानी भित्र आएर पनि त्यो घरमा बस्यौँ 2-3 वर्ष उसलाई घर साग्रो भयो अरे घर साग्रो भयो भनेर देवर विदेश हुनुहुन्थ्यो देवरलाई फोन गरेर बोलाए यो घर बनाउनु लगायो उसले यो घर बनाउनु लगाएको कारण चाहिँ के रहेछ त उसले
उला हिन्नु होला रहेछ किन घर बनाउने त्यो खर्च लगाएर 15 दिनमै तयार पारेको रे घर हैन आएर बिचारा छिटो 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 घर बनाएर उ 2 महिना कति बसेर उ हिन्यो अनि उला हिन्नु होला रहेछ यो घर किन बनाउन लाउनु आमा बुवाले अहिले हेर्नु त दुई जना एकले पारेर बुढेस कालमा मसँग बस्नु भएको थियो आमा बुवासँग हैन म छुटेर खाने भए देखिन त म उहिले छुटेर खान्थे आमा बुवासँग 22 वर्ष म बिताउँथे त बिताउँथे उहिले म छुटेर बस्थे नि त अनि उद्योहरुले बेगारेपछि औदारु छुटिने मै छुटिने भए यत्रो सानो कुरामा झगडा परो उसकै कुरा ठुलठुलो हुने समझाए भने सँगै कति वर्ष बस्नु भयो उसँग चाहिँ 2 वर्ष बसिम होला हो 2-3 वर्ष हैन 2 वर्ष बसिम होला त्यहाँ कान्छीला बेगारे ल्याएपछि 3 वर्ष पुरा भएन अ त्यो 2-3 वर्ष बसिम 3 वर्ष बसेपछि सानो झगडा भयो सानो झगडा भएपछि मैले श्रीमानलाई भने अब झै झगडा हुन थालो अब भाइले पनि बेउली ल्याए देउरानी ल्यायो अब आमा बुवासँग खान्छ हामी भिन्दै खाऊ मेरो भान्सा चाहिँ अलग थियो घर चाहिँ मेरो त्यही हो त्यही सुत्थ्यौँ बस्थ्यौँ म खाना चाहिँ भिन्दै खान्थे अब फेरि देवरलाई बोलाएर घर बनाउनु लगायो घर बनाउनु लगाएर अहिले लास्टमा घर भाडेर हिँड्यो सम्झायो भने आफै आइलाग्ने हामीलाई थाहा थियो अब थाहा छ नि अब देउरानी यो सम्झाउन भने नि उल्टै आइलाग्थ्यो ए तपाईँले चाहिँ मलाई यस्तो भन्नुहुन्छ घरको मान्छेले बाहिरको मान्छेले भनिहाल्छ नि मलाई भन्छ अहिले पनि यहाँ म अगाडि आएन म भन्छु उसलाई थाहा थियो सबैलाई थाहा छ यो गाउँको मान्छेलाई अनि त्यस्तो त्यस्तो कुराहरू अस्ति हालेको रहेछ हामीले हेऱ्यौँ नि हेऱ्यौँ हामीलाई त्यो कुरा सबै झुट हो जम्मै झुट कुरा उसले बोलेका कुरा चाहिँ अब राति उदी बालक नानीलाई भित्र सुताएर चुकुर लगाएर यहाँबाट हिँड्ने अनि काठमाडौँ गएर जब दिन गएको मैले साथी बनाएँ केटासित भनेर हालेको छ होइन त्यो होइन त्यो सबै झुट बोलेको छ यहाँबाट निक्लेको हो नि त राति अनि किन त्यस्तो झुट बोल्नु उसले कस्तो त्यो नानी नि भाउजू त्यो नानी त्यतिखेरै आमाले छोड्ने बित्तिकै नानी उठेर रुखु थियो भने चाहिँ हामी चाल पाउँथ्यौँ अब आमा बुवा सुत्नुहुन्छ उहाँ हामी सुत्छौँ उता मेरो माइलो देवरहरू यता सुत्नुहुन्छ ऊ एक्लै घरमा सुत्छ हेर्नुहोस् है त्यो नानी राति उठेर रुको थियो भने चाहिँ हामी थाहा पाउँथ्यौँ भनेपछि घरमा त्यो दिन राति नानी एक्लै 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 यो घर यो कोठामा एक्लै सुत्छ आमा बुवा यहीँ हुनुहुन्छ आमा बुवा उहाँ सुत्नुहुन्छ ऊ एक्लै यो कोठा खाली भाइहरू यता सुत्नुहुन्छ त्यो नानी राति नै उठेर रुको थियो भने चाहिँ हामी थाहा पाउँथ्यौँ होला अब उसको लुगा ओसार्नु त थुप्रै मान्छे थियो होला अब नानी पनि उठेन बालाखा नानी एकैचोटि बिहान 7 बजी उठ्दाखेरि थाहा पाएको बाहिरबाट चुकुर लगाइदिएको छ माइली देउरेनी गाईलाई खोले दिँदै थिइन् भातको माड तार्दैछु म माइली त्यो नानी त पुरा रोयो त काली काली किन रोयो जाउँ त त्यसको मम्मी उठेको छैन कि क्या हो भने बिचरा ऊ गाईको खोले छोडेर आएर चुकुर खोल्दाखेरि मान्छे त ओछ्यानमा छैन त नानी मात्रै रुइरहेछ बाहिरबाट लाएर गएछ हेर्नु त अनि कस्तो अपराधी बोलेको यसले म यहाँ चौकीमा ठानमा कहिले झिकाउनुहुन्छ तपाईँहरू त्यसलाई भुताल्छु म तिनीहरू कस्तो कस्तो बाना बनाएको छ त्यो आमा बुढाबुढी भएको आमा बाउले अहिलेसम्म केही भनेको छैन कस्तो आरोप लगाएको छ उहाँ सोध्नु सोध्दा हुन्छ केही भनेको छैन है नराम्रो भनेको छैन अनि साह्रै प्यारो गरेको थियो त्यो नभएको मान्छे बोलेको छैन कता 500 बिक्री हुने अरे त्यो भनेकै छैन पुरा अपराध कुराहरू चिताएको छ म नि त्यो चौकीमा झिकाएको होला नि भुताल्छु म त्यसलाई हौ भुताल्छु म मलाई पुरा रिस उठेको छ त्योदेखि मेरो छोरी हेर्नुहोस् जागिर खाएको 1 वर्ष हुन आँटो बिचरा बिहान आउँछ बिहान आएपछि उसले उहाँ 8 बजी 7 बजी उहाँ हिसाब गर्नु पुग्नुहुन्छ उहाँ बुहिनीको बुढा मेरो देवर पर्छ कान्छा देवर देवरले बाहेक म हरेर पुऱ्याउँछ उहाँ हिसाब किताब गर्नुलाई उसले घरको कुरा त उसले गर्नु पाउँदैन भने उसको काकीको कुरा गर्छ उसले मेरो ठुलो छोरीको सुधा नाम हालिदिएको छ अनि त्यस्तो गरेपछि हामीले रिस उठ्छ कि उठ्दैन भन्नु त म अहिले बिहान एक बेला काम गरेर आएँ तपाईँहरू आउनुहुन्छ भनेर म काममा नगइ नगइ बसेको छु अहिले विदेश जानुभएको छ भाइ विदेश गएपछि भाइले पैसा उसैको नाममा खुतु खुतु हालिदिन्छ बुवाले के भन्नुहुन्थ्यो विदेशबाट पैसा पठाएको हो ब्याङ्कमा आएको पैसा त हुन्छ नि त रसिदले त हेरौँ बुवाले भन्दाखेरि कहाँ कार्डै दिँदैन ल बुवालाई त्यस्तो आँखा छलेर बोल्ने त पैसा विदेशबाट पठाउँदाखेरि त कार्ड त आउँछ नि त कति पठायो के पठायो अनि दिन्छ कि दिँदैन भन्नु त भाउजू हामी एउटा अनपढ मान्छे थाहा हुन्छ भने ऊ त त्यत्रो पढी लेखा मान्छे हो कि होइन भन्नुहोस् त बहिनी अनि आफूले कमाएको घर खर्च आफै गर्नुहुन्थ्यो त के को घर खर्च आफै गर्नुहुन्छ आमा बुवा यहीँ हुनुहुन्छ त अस्ति बताइसी बताइदाखेरि पैसा छैन भन्यो बुवाले पैसा कति दिएर पठाउनु भयो त्यो नानीलाई साइकलहरू सबै बुवाले पैसा दिएर पठाएर किनेर लिएर आएको
उले के भनेछ भने तपाईहरुलाई अस्ति पैसा मेरो स्कुलको सेलेरी आउँछ आमा बुवाला पनि मै पालेको छु नानीलाई नानीको महिना फेरि मैले नै तिरेको छु अब बतासि बजार गर्न जादा नि मेरो पैसा लिएर जान्छु भनेर भनेको छ हैन मैले सुने त हामीले सुनिम त हेरिम त तर सबै कुरा उले झुट बोलेको छ त्यस्तो आधा रातमा त्यो बालाखा नानीलाई छोडी जादा उलाई माया लागेन हाम्रो यत्रो यत्रो छोरीहरु त म एकदिन पाउना खानु गए भने मेरो छोरी के गर्छ भनेर मेरो मोला पैसा नि म बाबुको मोला फोन ला फोन लाएर बोल्छु भनेदेखि उला त्यो बालाखा नानीको माया लाग्छ कि लाग्दैन हौ साला लबस्ता नि म त भुतालछु त भाउजीलाई साच्चै हो सबै कुरा झुट बोलेको छ बुइनी हेर्नुस् हामीलाई यो हाम्रो दाजुभाइ खानदान सबैलाई नराम्रो दोषेको छ यो केटीको बानी पहिलादेखि नै ठिक थिएन हामीले भन्दाखेरि सम्झदाखेरि हामीसँग उल्टै आरोप लाग्ने माइली देउरानीसँग टक्कर परेको छ मसँग नि अस्ति टक्कर परेको छ आफै आफै न्यु खोज्थ्यो उसले देवर पनि अहिले पस्ताउँदै पस्ताए बिचरा देवरलाई पनि हामीले सम्झाउँदाखेरि हात होइन होला भाउजू भन्थ्यो तर भाइलाई पनि धेरै कुराहरू थाहा रहेछ धेरै कुराहरू थाहा रहेछ तर श्रीमानले पनि राम्रो नगर्ने भन्नु भाइले भाइले सोच्दाखेरि अब भाइले चाहिँ अब के सोच्नु भयो भने ए त्यस्तो गर्दिनँ होला त्यसले भन्ने भयो उसलाई के अरे सृष्टिको बुढोलाई त उसले त च्यालेन्जै दिएको थियो अरे नि त तेरो बुढी त म लगेरै जान्छु भनेर भनेको थियो त्यो भाइले पनि अहिले भन्छ त सृष्टिको बुढाले नि तेरो बुढीलाई म लगेरै जान्छु भनेर भनेको थियो अरे त्यो केटाले तर म साथी साथी हो तर तेरो बुढी चाहिँ म लगेरै छोड्छु भनेको अरे भाइलाई भनेको अरे त अस्ति मैले फोन गरेर नि भाइलाई सोधेँ तपाईँलाई त यस्तो भने भाइ आफूले त्यतिखेर भनेको रहेछ जानकारी गरेको रहेछ हो कि होइन रहेछ म भनेको थियो अरे मैले उसलाई साथी मानेको थिएँ भाउजू त्यस्तो गर्छ होला भनेर मलाई थाहा भएन तर त्यस्तो गर मलाई त्यसले भनेर भन्नुभयो भाउजू भाइले भनेको थियो त्यसले अगाडि नि भनेको थियो अरे त अनि अब उसको आमा अस्ति आउनुभयो यहाँनिर के भन्यो उसको आमा आएर मेरो छोरी कोसँग गयो मरेको च्यान देखाउनु मरेको च्यान अरे खोइ के को डबा हिँडेको बाटो देखाउनु अरे मरेको च्यान देखाउनु अरे छोरी चाहिँ केटा खोजेर भाग्ने अनि हामी चाहिँ कता च्यान र मरेको डोबाटो देखाउनु उसको आमालाई बहिनी खालालाई सबैलाई थाहा छ तर यसले हामीलाई हेपेको छ अहिले यहाँनिर अब अरू त के भन्नु पनि कुरा गरेर त धेरै कुराहरू छ